नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई जेन एजुकेशनल युट्युब च्यानलमा। साथीहरु, आज म बीबीएस फर्स्ट इयरको बिजनेस म्याथ को मेजर अफ सेन्टेन्स एन्ड एनसी च्याप्टरबाट पढाउन गइरहेको छु। साथीहरु, यस मेजर अफ सेन्टेन्स एन्ड एनसी का हामीले फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट गर्दै पार्टहरु लिएर आएका छौं र आज हामीले विशेषतः अन्त्य पार्ट हुनेछ। यस पार्टमा हजुरहरुले हामीले समग्र मेजर अफ सेन्टेन्स एन्ड एनसी पढ्नुपर्ने कुरा के र यसबाट अब कस्ता कस्ता हिसाबहरु एक्जाममा आउँछन् र हामीले कसरी सल्भ गर्ने भन्ने कुराहरुको जानकारी गराउँछौं साथीहरुलाई। साथीहरु, आउनुहोस् आजका अब क्वेशनतिर लागौं। साथीहरु, हामीले हिजो अस्ति हामीले अघिल्लो उसमा च्याप्टरहरुमा मिसिङ फ्रिक्वेन्सी अनि मिडियल 60% वालाका हिसाबहरु गर्यौं अनि मोड मिडियन दिएर मिन निकाल्ने अनि पछि कुनै डाटा दिएर मिन निकाल्ने अनि कम्बाइन्ड मिनहरुका हिसाबहरु गर्यौं साथीहरु। आज हामीले त्यस्तै गरेर अब एउटा त्यो पर्सेन्टाइलको हिसाबहरु टोटल पर्सेन्टाइलमा पर्सेन्टाइलका हिसाबहरु गर्दै छौं। हामीले आजसम्म जति हिसाब गरेछौं साथीहरु, यी हिसाबहरु हामीले ओल्ड एज गोल्डबाट गर्दै आएका छौं र अब मैले यो हामीले अब यो हिसाब गर्दै छौं। यो हिसाबमा मैले अब साथीहरुलाई क्लास साइज बनाएर एउटा डाटा बनाउँछु। साथीहरु, हाम्रो यहाँ रहेको छ क्लास साइज अनि फ्रिक्वेन्सी अनि सिएफ। हामीहरुलाई क्लास साइज दिएको छ 0 देखि 4 अनि 0 देखि 4 क्लास साइजहरु हेरिरहेका छौं। त्यो क्लास साइजमा के रहेको छ, यो फर्स्ट यो र यो एउटै भ्यालु रहेको छ। जस्तै 0 देखि 10, 10 देखि 20 यस्तो भ्यालु रहिरहेको छ। आज हामीले यो पढेको भ्यालु के छ, 0 देखि 4 छ अनि 5 देखि 9 छ भनेपछि यो भ्यालु यहाँ आएको छैन। हामीले यो मिडियनको हिसाब गर्दा यो भ्यालु र यो भ्यालु यहाँ हुनुपर्छ। यसको लागि यो करेक्ट हाम्रो क्लास साइज छैन। अब हाम्रो करेक्ट क्लास साइज गराउनलाई के गर्नु पर्यो, यो भ्यालु माइनस यो भ्यालु गर्नु पर्यो। भनेको तल्लो क्लास साइजको फर्स्ट भ्यालु र माथिल्लो क्लास साइजको सेकेन्ड भ्यालुलाई माइनस गर्नु पर्यो। जस्तै 5 तल्लो क्लास साइजको फर्स्ट भ्यालु भनेको 5 माइनस 4 अपन 2 गर्ने इज इक्वल टु 1/2 इज इक्वल टु 0.5। नदेर यो आउँछ। अब हामीले यो 0.5 लाई के गर्नु पर्यो, फर्स्टमा माइनस गर्नु पर्यो। अगाडिकोमा माइनस पछाडिकोमा प्लस, अगाडिकोमा माइनस पछाडिकोमा प्लस गर्दै जाँदाखेरि हाम्रो करेक्ट क्लास साइज बन्छ साथीहरु। हामीले अब यसमा के गर्नु पर्यो, 0 मा माइनस 0.5 घटाउनु पर्यो। 0 माइनस 0.5 गर्नु पर्यो। जस्तै यो करेक्ट क्लास साइज अर्थात 0 माइनस 0.5 गर्दाखेरि कति आउँछ, 0 माइनस 0.5 गर्दा माइनस 0.5 आउँछ साथीहरु। यस्तै गरेर गर्ने हो। माइनस 0.5 टु अब कति भयो, 4 प्लस 0.5। अगाडिकोलाई के गर्ने, यसलाई अगाडिकोलाई माइनस गर्ने पछाडिकोलाई प्लस गर्ने। यसमा के गर्नु पर्यो, प्लस गर्नु पर्यो। 4.5 0.4 मा 0.5 जोड्दा 4.5 अनि यसमा माइनस गर्नु पर्यो। फेरि 4.5 5 मा 0.5 माइनस गर्दा कति हुन्छ, 4.5 हुन्छ। माइनस अनि 9.5 यसमा एड गर्नु पर्यो अनि 9.5 टु 14.5 14.5 टु 19.5 19.5 टु 24.5 यसरी हामीले गर्न सक्छौं साथीहरु। अब हामीले बुझ्यौ, यताकोमा प्लस गर्दै जाने, यताकोमा माइनस गर्दै जाने। कुन भ्यालु भन्दाखेरि यो बुझ्नु जरुरी छ। यसको यो पछाडिको र यसको यो अगाडिको माइनस गर्ने। जस्तै 5 माइनस 4 इज इक्वल टु 5 माइनस 4 अपन 2 गर्ने। 5 माइनस 4 इज इक्वल टु 1/2 र 0.5 आयो। यो 0.5 ले हामीले के गर्नु पर्यो, यसलाई प्लस यसलाई माइनस गरेर हामीले डाटा यो ल्याउनु पर्यो। यो डाटा ल्याइसकेपछि हामीले फ्रिक्वेन्सी के दिएको छ, त्यो फ्रिक्वेन्सी हामीले हेर्नु पर्यो। फ्रिक्वेन्सी हामीलाई दिएको छ एफ फ्रिक्वेन्सी हामीलाई दिएको छ साथीहरु। एफ इज इक्वल टु 160 160 200 430 140 70। साथीहरु, हामीले यसरी
फ्रिक्वेन्सी दिएको छ। यो अब यो फ्रिक्वेन्सीले अब हामीले CF मा लाग्नु पर्यो। CF मा लाँदाखेरि यसले जोड्दै जाने साथीहरु। CF अर्थात् 160 160 भयो। 160 प्लस 200 360 360 प्लस 400 430 360 प्लस 430 इक्वल 790 790 हुन्छ। यहाँ 790 प्लस 140 790 प्लस 140 930 930 प्लस 70 गर्दाखेरि 1000 n इक्वल 1000 आएको थियो। अब हामीलाई यसले निकाल्न के भनेको छ त्यो हेर्नु पर्यो। हाम्रो यो डाटा भयो। ओइ नेत्र यहाँ छु। केही भएन त्यही भन्छ। अब साथीहरु हामीले यो डाटा बनाउन त सिकिसक्यो हैन। सबैले जान्यो। यो यस्तो डाटा दिँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दा सबैभन्दा फर्स्टमा यो डाटा देखायो भने हामीले यो अन्तिम भ्यालु र यो भ्यालु जहिले पनि बराबर हुनुपर्छ। यो भ्यालु बराबर गर्न लागि गर्नु पर्यो यसलाई यो र यो माइनस गर्नु पर्यो र डिभाइड बाइ 2 गर्नु पर्यो। र जुन भ्यालु आयो त्यसले अगाडिकोलाई माइनस गरी पछाडिकोलाई प्लस गर्दै जानु पर्यो र यो डाटा आउँछ। यो डाटा आएपछि हाम्रो हामीले CF निकाल्यो। यो हामीले जानेकै कुरा हो। सबै हामीले जानेको कुरा। अब यसमा हामीले के सोधेको छ भन्दाखेरि फर्स्टमा भनेको छ लोएस्ट इन्कम अफ रिचेस्ट। अब भनेको छ हामीले अघिल्लोचोटि पनि यो फर्मुला लेख्दा हुन्थ्यो। लोएस्ट इन्कम अफ रिचेस्ट भन्यो। लोएस्ट इन्कम अफ रिचेस्ट भनेपछि हामीले के निकाल्नुपर्छ? लोएस्ट इन्कम अफ रिचेस्ट भनेपछि हामीले जति दिन्छ त्यसलाई 100 मा माइनस गर्ने भनेको छ। हाम्रो टोटल पर्सेन्ट कति हुन्छ? 100 हुन्छ। हामीले पर्सेन्टेजको हिसाब गर्दैछौँ। 100 माइनस 10 हुन्छ। 100 माइनस 10 इज इक्वल टु 90। यहाँ हामीले के निकाल्नु पर्यो? P90 यसमा निकाल्नु पर्यो। P90 निकाल्नका लागि अब P90 निकाल्नु पर्यो। P90 इज इक्वल टु 90n बाइ 100 TH आइटम। अब 9 हामीलाई n इक्वल टु कति दिएको छ? 1000 दिएको छ। अब हामीले n इक्वल टु कति दिएको छ? 90 इन्टु 1000 डिभाइड बाइ 100 TH आइटम। अब यो गरिसकेपछि हामीले यो एउटा सल्भ गर्न त यसभन्दा अघिल्लो पार्टको हिसाबमा मैले सिकाइरहेको छु र हजुर सबैले जान्नुहुन्छ। अब यसमा हामीले फर्मुला के लाउने? फर्मुला लाउने यो P90 इज इक्वल टु L प्लस 90n अपन 100 माइनस CF अपन F इन्टु H। यो फर्मुला लगाइसकेपछि अब आउँछ यो डाटाहरु आउँछ। यसरी यो गर्न सकिन्छ। त्यस्तै गरेर अब हामीले अर्को के गर्ने भन्दा अर्को हामीलाई 2 नम्बरमा क्वेशन के सोधेको छ भन्दाखेरि हाईएस्ट इन्कम अफ पुअरेस्ट हाईएस्ट। अब साथीहरु यसमा के सोधेको छ? हाईएस्ट इन्कम अफ पुअरेस्ट 40% अफ पिपुल भनेर सोधेको छ। हाईएस्ट इन्कम अफ पुअरेस्ट भनेपछि मैले के भनेको थिएँ? हाईएस्ट इन्कम अफ पुअरेस्ट सोधिसक्यो भने हामीले के गर्नु पर्यो? जति देखा त्यति निकाल्नु पर्यो भनेको 40% दिएछ भनेपछि P40 निकाल्नु पर्यो हामीले। P40 इक्वल टु वाट? अब P40 निकाल्नलाई हामीले के गर्नु पर्यो? 40n डिभाइड बाइ 100 TH आइटम। अनि यो गरिसकेपछि यसको फर्मुला हामीलाई के रह्यो? P40 इज इक्वल टु 40n डिभाइड बाइ 100 माइनस CF डिवाइड बाई F इन्टु H प्लस L। L प्लस 40n प्लस 100 माइनस CF इन्टु H अपन F। यो फर्मुला रह्यो। अब त्यस्तै गरेर हामीलाई के सोधेको छ भन्दा अर्को मिडियल 60% भनेर सोधेको छ। मिडियल सेन्ट्रल भनेर सोध्छ। मिडियल सेन्ट्रल जे सोधे पनि त्यही नै हुन्छ। मिडियल 60% भनेर सोधेको छ। मिडियल 60% भनेर सोध्यो भने यसलाई के गर्नु पर्यो? यो एउटा डाटा बनाउनु पर्यो। यो डाटामा यो 1 देखि यो 100 सम्म प्रत्येक पर्सेन्ट भयो।
हाम्रो 60% कहाँ पऱ्यो, यहाँ पऱ्यो 60%। अब 60% यहाँ परिसकेपछि 60 देखि 100 को बिचमा कति ग्याप छ, 60 देखि 100 को बिचमा हामीलाई कति ग्याप भयो, 40 ग्याप भयो। 40 ग्याप भयो भनेपछि यो 40 लाई हामी के गर्ने, डिभाइड बाइ 2 गर्ने। अब आयो कति, 20 20। यो एउटा यो 20 प्लस 20 यहाँ गर्ने, प्लस 1 देखि 20, फर्स्ट देखि 20% अनि अर्को 20 फेरि 60 प्लस 20, 60 प्लस 20 भनेको 80। अब हामीले निकाल्नु पर्यो के भन्दाखेरि P20 एन्ड P80%। P20 र P80 निकालिसकेपछि हामीले यो हिसाब पनि गर्न सकिन्छ साथीहरु। यस्तो खाली हिसाब आयो भने हामीले अब लोएस्ट इन्कम अफ रिचेस्ट भनेर भन्यो भने 100 मा जति त्यहाँ त्यसलाई म्यानेज गर्ने, हाईएस्ट इन्कम अफ पुअरेस्ट भनेको छ जति देखा त्यति गर्ने, र मिडल 60% दिएको छ, मिडल 50% दिएको छ भने मानौँ यहाँ मिडल 60 को गर्ने, मिडल 50% दिएको छ भने 50 देखि 100 को बिचमा कति रह्यो, 50 रह्यो। 50 लाई 2 ले डिभाइड गर्दा 25 रह्यो। 20 फर्स्ट देखि 25 र 50 प्लस 25 गर्दाखेरि कति हुन्छ, फर्स्ट देखि 25 र 50 प्लस 25 गर्दा 75 भयो। अनि हामीले निकाल्नु पर्यो कि P25 र P75 निकाल्नु पर्यो। यति निकालेपछि मिडलको पनि निस्किन्छ। यसरी हामीले मिडलको हिसाबहरू गर्छौँ साथीहरु। हाम्रो इक्जाममा आयो भने यो 10 मार्क्समा आउँछ कि यो आउँछ कि हिजो पढाएको मिसिङ फ्रिक्वेन्सी अघिल्लो पाठमा मैले पढाएको छु त्यो मिसिङ फ्रिक्वेन्सी वाला आउँछ। मिसिङ फ्रिक्वेन्सी वाला आयो भने पनि सजिलो छ। अब मिसिङ फ्रिक्वेन्सीमा जहिले पनि के दिएको हुन्छ हामीलाई, मिसिङ फ्रिक्वेन्सीमा जहिले पनि n दिएकै हुन्छ। n अब हामीलाई ल 100 माने 100 दियो भने अब मिडियन पनि दिन्छ, मिडियन दियो भने मिडियन दिन्छ, मिडियन अब समथिङ 90 देला। अनि मोड दियो भने पनि अब मोड्ने समथिङ अब 60 देला। यसरी मोड दियो यिनी दुईटैमै हो दिन्छ कि यो र यो दिन्छ कि यो र यो दिन्छ, यो र यो दियो भने पनि मिन यति दुईटा भइसक्यो भने हामीले गर्न सकिन्छ त्यो डाटा अनुसार। हिजो पनि मैले यसमा अघिल्लो भिडियोमा मैले पढाइसकेको छु, त्यसमा हेर्नु होला। मिसिङ फ्रिक्वेन्सीको यसरी गर्न सकिन्छ। अब हामीलाई यसभन्दा बेगर मिसिङ फ्रिक्वेन्सी मिडियन 60% अनि मिडियन मोड आयो भने पनि गर्न सकिन्छ। मिडियन मोडको त गर्न सकिन्छ, नभए म मेजर अफ सेन्टर टेन्डेन्सीमा मिडियन मोडको बारेमा डिटेलमा त्यहाँ छ, मैले त्यहाँ पढाउँछु। अनि फेरि यसलाई मिडियन मोड निकाल्न भन्दैन, मेजर अफ सेन्टर टेन्डेन्सीमा निकाल्नै पर्ने हुन्छ। त्यसै मेजर अफ डिस्पर्सनमा निकाल्न पर्ने हुन्छ अर्को च्याप्टरमा। त्यसबाट सोध्न पनि सक्छ। यसबाट सोध्ने भनेको मिसिङ फ्रिक्वेन्सी नम्बर 1 एउटा, नम्बर 2 भनेको मिडल 60%, नभए लोएस्ट इन्कम अफ रिचेस्ट, हाइएस्ट इन्कम अफ पुअरेस्ट, यिनीहरू सोध्छ। अनि यसमा अब अर्को अलि क्वेसन घुमाएर सोध्यो भने अब कस्तो क्वेसन सोध्छ भन्दाखेरि यो खाले क्वेसन सोध्छ। यो खाले क्वेसनमा हामीलाई के दिएको छ, अ म्यानुफ्याक्चर कम्पनी ह्याज 1000 इम्प्लोइ। एउटा कम्पनीमा कति छ, n नम्बर n इक्वल टु कति छ, 1000 इम्प्लोइ छन्, 1000 कर्मचारी छन्, कामदारहरू छन्। 1000 कामदारमा के भनेको छ, 10% अफ द इम्प्लोइ अर्निङ लेस देन 500 भनेको छ। लेस देन 500 भनेको कति भयो, 0 देखि 499 भनेको त लेस देन 500 500 सानो कति भयो भन्दाखेरि 0 देखि 500 सम्म 500 सानो। अब कति पर्सेन्ट भन्दा 10% हो। यसको 1000 को 10% भनेको कति, 1000 को 10% भनेको 100 हो। हाम्रो यो प्लस साइज हो, साइज भयो यो एफ फ्रिक्वेन्सी। अनि लेस देन 500 पर डेज 200 अर्न 200 कमाउने कति है भन्दाखेरि 500 to 990, 500 to 999 ले 200 कमाउँछन् हामीलाई यहाँ यसरी भन्छ। अनि त्यसपछि 30% अर्न बिट्विन 1000 to 1499 भनेको छ। 1000 to 1499 ले 30% भनेको 1000 को 30% भनेको कति भयो, 300 भयो साथीहरु। अनि त्यस्तै गरेर अब अर्को के सोधेको छ भन्दाखेरि 200 इम्प्लोइले कति कमाउँछन्, 200 इम्प्लोइले 1500 देखि 1999 जनाले कति 99 जनाको बिचमा 1500 to 1999 मा यो बिचका कति कमाउँछन् भन्दाखेरि 250 रुपैयाँ कमाउँछन्, 250। अनि त्यसपछि 2000 भन्दा माथि
2000 यो 2000 एबभ भनेको 2000 भन्दा माथि क्यालकुलेट गर्नु हुँदैन। अब यहाँ दिएको छैन यो। अब कसरी हामी थाहा पाउने त 300 200 कति भयो 300 र 200 500 500 र 100 600 600 र 200 800 850 अब बाँकी रहेको कति 150 150 हामीले टोटल n इक्वल कति दिएको छ n इक्वल 1000 दिएको छ भने 1000 निकाल्नु पर्यो भनेपछि 150 देखि 50 जना 200 भन्दा माथि कमाउने रहेछ। अब यसमा हामीलाई निकाल्न भनेको छ क्यालकुलेट द सुटेबल एभरेज भनेर निकाल्न भनेको छ। अब आफैले यसमा सुटेबल के हुन्छ यस्तो यो खाले क्वेशनमा सुटेबल के हुन्छ त्यो निकाल्नु। अब हामीले जर्नलले अब मिडियन निकाल्दै पनि भयो मिन निकाल्दै पनि भयो मोड निकाल्दै पनि भयो यो तिनटामा सुटेबल निकाल्नु भनेको छ। हामीले यसमा मिलियन निकाल्छौँ। अब यसको यो कलर साइज मिलेन यसमा हामीले भिडियोमा नि के थियो यस्तै थियो। मैले के भने थिएँ यसमा यो माइनस गर्ने भनेको 500 माइनस 4999 डिवाइड बाई 2 इज इक्वल टु 1/2 इज इक्वल टु 0.5। अब यो 0.5 निकाल्ने यसलाई पहिले यसलाई माइनस गर्ने त्यहाँबाट यसलाई प्लस गर्ने यसलाई माइनस गर्ने यसमा प्लस गर्ने यसलाई माइनस गर्ने यसमा प्लस गर्ने यसमा प्लस यसमा माइनस यसमा प्लस गर्ने। अब गर्दाखेरि के हुन्छ भन्दा करेक्ट कलर साइज। अब हाम्रो करेक्ट अब हामीले यो त हामीलाई के भयो क्वेसनले गिभन गरेको। अब सोलुसनमा हेरौँ -0.5 कलर साइज फ्रिक्वेन्सी CF मिडियन निकाल्ने भयो CF भन्नु पर्यो अनि 0.5 to 499.5 अनि 499.5 to 999.5 999.5 to 1499.5 and 1499.5 to 1999.5 to 109,099.5 above हाम्रो के भयो above के भयो 199.5 to भन्दा माथि above भयो। अब हामीले फ्रिक्वेन्सी यहाँ हामीलाई फ्रिक्वेन्सी दिएको छ फ्रिक्वेन्सी हाम्रो क्लास साइज भयो। अब फ्रिक्वेन्सी कति दिएछ 100 200 200 300 अनि 100 20 150। अब CF निकाल्नु पर्यो CF मा के निकाल्न सकिन्छ हामीले 100 300 600 850 and 1000 and n is equal to कति भयो 1000 n is equal to 1000 भयो साथीहरु। अब हामीले कसरी गर्न सकिन्छ अब मिडियन निकाल्ने मिडियन निकाल्नलाई हामीले के चाहियो n/2th आइटम चाहियो आइटम। अब n/2 भनेको 1000/2 1000/2 500 आइटम। अब 500 आइटम हाम्रो कुन पर्छ यहाँ हेर नि। अब 500 आइटम यो 300 गर्ने कुरा भएन 600 भन्दा माथि नि जान्न भनेपछि 300 र 600 को बिचमा 500 पर्छ नि पर्छ भनेपछि हामीले कुनलाई मान्नु पर्यो यसलाई मान्नु पर्यो यसलाई। अब इक्वल बिट्विन के मान्नु पर्यो इक्वल बिट्विन भन्दा 999.5 to 1499.5 को बीचमा के भयो हाम्रो यसको बीचमा के पर्छ हाम्रो मिडियन पर्छ भनेपछि अब एल केलाई मान्ने एल भनेको 999.5 हो एस भनेको इन दुईटाको ग्याप कति छ भन्दा 500 छ। अब हामीले के चाहियो CF के कुन चाहियो भन्दा जुन यो पर्यो यसभन्दा माथिल्लोको भनेपछि CF कुन पर्यो 300 F हुन्छ यहाँ 300 छ F पनि F = 300। अब हामीले यसलाई फर्मुलामा राख्नु त जान्ने साथीहरु
हामीलाई मिडियन निकाल्ने फर्मुला थाहा छ। मिडियन निकाल्ने फर्मुला के हो? मिडियन निकाल्ने फर्मुला हो एमडी इक्वल टु एल प्लस एन अपन 2 माइनस सीएफ अपन एफ इन्टु एच, अर्थात् एल कति छ 999 प्लस एन अफ इन्टु 500 माइनस 300 इन्टु एसम्म गरेर 500। अब यसले हामीले सल्भ गर्ने 999.5 प्लस 500 यसलाई सल्भ गरेर कति हुन्छ 500 माइनस 300 इज इक्वल टु 200 इन्टु 500 इज इक्वल टु डिवाइड बाई 300 इज इक्वल टु कति आयो 333.33 प्लस 999.5 is equal to 1332.32.8 यही नै हाम्रो के भयो मिलियन भयो। यसरी हामीले मिलियन निकाल्न सकिन्छ। र धेरै यसरी हामीले यो क्वेसनहरु गर्न सक्छौं। र हामीले आउने क्वेसन भनेको यस्तै खाले क्वेसन आउँछ साथीहरु। जति मैले सल्भ गराएको छु मिसिङ फ्रिक्वेन्सी अनि मिडियल अनि मिन मोड मिडियन अनि यिनी भित्रमा मिसिङ फ्रिक्वेन्सी मोड र मिडियनको मिसिङ फ्रिक्वेन्सी वाला अनि पर्सेन्टाइलका हिसाबहरु रिचेस्ट लोएस्ट इन्कम अफ रिचेस्ट हाईएस्ट इन्कम अफ पुअरेस्ट अनि मिडियल 60% अथवा सेन्टर 60% अनि गएर यिनीहरुको सम्बन्ध भनेको मिन मोड र मिडियन